हेलो स्टुडेन्ट्स ल आज चाहिँ मैले चाहिँ सिमिलारिटी अफ ट्रायंगल्स मा 21 नम्बर देखिको जुन प्रब्लमहरु छ त्यसको बारेमा चाहिँ आज म डिस्कस गर्न गइरहेको छु र त्यसलाई सल्भ गर्न पनि गइरहेको छु। यहाँ चाहिँ हेरौं त हाम्रो 21 नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ इफ ट्रायंगल PQR एन्ड ट्रायंगल PST PQR र PST दुवै चाहिँ के छन् त सिमिलर छन् भनेर अलरेडी भनिसकेको छ र यहाँ चाहिँ हामीलाई भनेको छ फाइन्ड द लेन्थ अफ RQ यो RQ जो जुन छ नि यसको लेन्थ निकाल्न भनेको छ र हामीलाई दिएको छ PQ को लेन्थ 10 cm ST को छ 12 cm र SP को छ 4 cm। अब यसको लेन्थ निकाल्न भनेको छ। अब हेरौं कसरी निकाल्ने त। यसमा पनि हामी करेस्पोन्डिङ साइड्सहरुलाई चाहिँ प्रोपोर्शनल देखाउँछौं भनेपछि यहाँ नजी अब हेरौं त यो एंगलको अपोजिटमा छ के PQ बाइ अब यो र यो एंगल बराबर हुने भयो त यसको अपोजिटमा के छ SP। त्यसैगरी अब अर्को हेरौं अर्कोमा हामीले हेर्दाखेरि चाहिँ यो एंगलको अपोजिटमा ठुलोमा छ RQ भने यो एंगलको अपोजिटमा सानोमा के छ ST छ र अर्को दिएको छ अर्को साइडमा हेरौं ठुलो ट्रायंगलमा PQ लेख्यौं अनि RQ लेख्यौं बाकी के छ PR। त्यसैगरी सानोमा हाम्रो SP आयो ST आयो बाकी PT। रिजन के भयो त corresponding sides of similar triangle are proportional भयो। अब यसमा हामी भ्यालु सब्स्टिट्युट गरौं PQ को कति दिएको छ PQ 10 cm SP कति छ 4 cm RQ कति छ दिएको छैन भनेपछि RQ जस्ता त्यस्तै ST 12 cm। अब PR छैन PT को पनि छैन। अब हेरौं यसको भ्यालु नै दिएको छैन भने अब यसलाई इग्नोर गर्ने यो दुईटालाई मात्रै हामी इक्वेट गर्छौं भनेपछि सो लेखेर 10 cm over 4 cm equals RQ over 12 cm कट्यो। अब क्रस मल्टिपल गर्दियौ त 4RQ equals 10 into 12 120 cm or RQ equals 120 cm over 4 therefore RQ equals कति आयो त 30 cm। यो भयो हाम्रो आन्सर निकाल्न। अब त्यसैगरी हामी 22 नम्बरमा हेरौं इन द एडजोइनिङ फिगर ट्रायंगल LMN सिमिलर टु ट्रायंगल LEF देन फाइन्ड द भ्यालु अफ EF भनेको छ। यो LMN र LEF दुवै सिमिलर छन् दुवै ट्रायंगल भनेपछि यसको लेन्थ कति छ निकाल्न भनेको छ। हामीलाई थाहा छ सिमिलर ट्रायंगलको करेस्पोन्डिङ साइड्सहरु के हुन्छन् त प्रोपोर्शनल हुन्छन् भनेपछि हामी लेख्न सक्छौं जस्तै यो ठुलो ट्रायंगलमा हाम्रो के छ त एउटा साइड छ LN ल LN बाइ अब सानो अर्को ठुलोमा के छ त MN दुईटाको लेन्थ दिएको छ म त्यही भएर यो दुईटा मात्रै लेखिरहेको छु। अब यसको र यो होलको दिएको छ भने यो सानोमा यसको दिएको छ त यो साइड भनेको यो एंगलको अपोजिटमा छ भने यो एंगल ठुलोमा यो एंगलसँग बराबर यसको अपोजिटमा होल छ यो LN भने यसको अपोजिटमा के छ LF भनेपछि LN को तल LF लेख्छौं र MN भनेको यो होल यो एंगलको अपोजिटमा छ। त्यसैगरी यो एंगलको अपोजिटमा EF छ भनेपछि MN को तल EF हामी लेख्न सक्छौं करेस्पोन्डिङ साइड्स अफ सिमिलर ट्रायंगल आर प्रोपोर्शनल यिनीहरु के हुन्छन् त प्रोपोर्शनल हुन्छन्। अब हामी यहाँ भ्यालु पुट गरौं। अब हेरौं त यो LN को भ्यालु हामीलाई डाइरेक्ट दिएको छैन भने LN लाई हामी LF प्लस FN ओभर LF को कति छ 4 cm इक्वल टु MN को कति छ 5 cm by EF भनेर लेख्न सक्छौं। अब हेरौं त LF को कति छ
4cm plus Fn 6cm by 4cm equals 5cm over EF. अब or 10cm over 4cm equals 5cm over EF. cm कट्यो अब 2 2 जा 2 5 जाको अब यहाँ नजिक हामी क्रस मल्टिपल गरौँ 5EF equal to 2 into 5 cm or EF equal to 2 into 5 cm over 5. Therefore EF equal to 2 cm. यो भयो हाम्रो आन्सर. अब 23 नम्बरमा भनेको छ in the adjoining figure by which axiom are triangle ABO and COD similar. यो दुवै ट्रायंगल हामीले सिमिलर प्रुभ गर्नु छ कुन एक्जियमबाट हुन्छ त्यो निकाल्न भनेको छ र करेस्पोन्डिङ एंगलहरु कुन कुन हुन् त्यो पनि लेख्न भनेको छ. भनेपछि हामीले चाहिँ हेरौं यसमा लेख्दाखेरि स्टेटमेन्ट्स रिजन्स भनेर लेख्नु पर्ने हुन्छ. ल स्टेटमेन्ट्स र रिजन्स. अब हाम्रो इन ट्रायंगल ABO and ट्रायंगल COD फर्स्ट मा हाम्रो हेरौं यो र यो प्यारलल दिएको छ भने जस्तै यो एंगल BAO इक्वल टु एंगल ODC यो के भयो त बीइङ अल्टरनेट एंगल. त्यसैगरी अर्को हाम्रो हेरौं एंगल ABO इक्वल टु एंगल के हुने भयो त OCD. यो एंगल र यो पनि के भयो त बीइङ अल्टरनेट एंगल. थर्ड मा हाम्रो एंगल AOB इक्वल टु एंगल COD. यो चाहिँ हाम्रो बीइङ वर्टिकली अपोजिट एंगल. भनेपछि therefore triangle ABO similar to triangle COD from AAA axiom. भनेपछि हाम्रो यो भयो आन्सर. हाम्रो चाहिँ करेस्पोन्डिङ एंगल पनि देखायौं र हामीले थाहा पायौं यो कुन एक्जियमबाट भयो त AAA एक्जियमबाट चाहिँ दुवै के भयो त सिमिलर भयो. 24 नम्बरमा हेरौं त इन द गिवन फिगर इफ ट्रायंगल AOB एन्ड ट्रायंगल COD आर सिमिलर. दुवै सिमिलर छन्. अब हामीलाई भनेको छ x र y को भ्यालु निकाल्नु. भनेपछि हामीले यहाँ नजी करेस्पोन्डिङ साइड्सहरुलाई प्रोपोर्सन देखाए पनि हुन्छ. अब हेरौं जस्तै म यो सानो ट्रायंगलको तीनटै साइड लेखिरहेछु AB बाइ अनि अर्को छ AO बाइ अनि अर्को छ BO बाइ. मैले यो तीनटै साइड लेख्दिए. अब यसको तल के हुने भयो त CD. AB को तल CD, AO को यसमा के छ OD र BO को उसमा के छ OC. अब हेर्नु रिजनमा चाहिँ हाम्रो के आउने भयो त करेस्पोन्डिङ sides of similar triangle are proportional भयो. अब हेरौं भ्यालु हामी सब्स्टिट्युट गरौं. AB को कति दिएको छ 3.5 cm ओभर CD को कति दिएको छ CD को हाम्रो 7 cm, AO को y cm, OD को 4.8 cm, त्यसैगरी BO को 3 cm अनि OC को x cm. अब हामी हेरौं यो भ्यालुमा तल र माथि न्यूमेरिकल दिएछ भने पहिला यसलाई चाहिँ यो दुईटा इक्वेट गरौं. सो लेखेर 3.5 cm ओभर 7 cm इक्वल्स y cm ओभर 4.8 cm. म सबै cm काट्दिरहेछु. और अब बाइ क्रस मल्टिप्लिकेसन 2y इक्वल्स 1 into 4.8 और y इक्वल्स 4.8 over 2. Therefore y equals 2.4. y को भ्यालु आयो. तल ठाउँ छैन म यहाँ राखिदिरहेछु नाउ गरेर. अब यसलाई र यसलाई इक्वेट गर्ने 3.5 cm over 7 cm equals 3 cm over x cm.
फेरि म यसको सबै CM काट्दिरहेछु और क्रस मल्टिपल गर्दा 1 into x equals 2 into 3 therefore x equals 6 हेरौँ y को भ्यालु 2.4 अनि x को चाहिँ 6 हाम्रो आन्सर भयो हाम्रो 25 नम्बरमा दिएको छ इन राइट एंगल ट्रायंगल PQR एंगल P 90 डिग्री छ र फ्रम भर्टेक्स P यहाँबाट चाहिँ हामीले के भनेछ भने परपेंडिकुलर ड्रा गर्न भनेको छ PS त्यो चाहिँ के सँग परपेंडिकुलर QR सँग र अब हामीलाई भनेको छ ट्रायंगल PQR र SQP यो दुवै के हुने भयो त सिमिलर छ भनेर प्रुभ गर्नु छ अब हेरौं कसरी गर्ने त यसमा पनि हामी स्टेटमेन्ट्स र रिजन्स भनेर इन ट्रायंगल PQR एन्ड ट्रायंगल SQP फर्स्ट मा हामी हेरौं ठुलो ट्रायंगल मा एंगल RPQ राइट एंगल छ र सानोमा PSQ यो के भयो त एंगल हामीलाई बोथ आर 90 डिग्री अब सेकेन्ड मा हाम्रो यो एंगल हेरौं यो एंगल भनेको एंगल PQR इक्वल टु सानोमा PQS यो हाम्रो के भयो त कमन एंगल र थर्ड मा हाम्रो चाहिँ एंगल अब यो एंगल बाँकी छ PRQ इक्वल टु एंगल अब बाँकी यसमा कुन एंगल रह्यो त SPQ यो चाहिँ हाम्रो के भयो त रिमेनिङ एंगल भयो भनेपछि therefore triangle PQR similar to triangle SQP from AAA axiom भनेपछि हामीले यसरी चाहिँ यसलाई सल्भ गर्नुपर्ने हुन्छ ल यहाँसम्ममा केही प्रब्लम भने चाहिँ सोध्न सकिनेछ आजको लागि चाहिँ हामी यति मात्रै गरौँ ओके थ्यांक यू